संसार झुटो रहेछ सत्य तिम्रै नाम सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम सम्झेर हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम सम्झेर हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर। भक्तवत्सल भगवानको समादरणीय भक्त सज्जनहरू, अब हामी कथा वाचनको क्षेत्रमा पाठ पारायण 333 अध्यायको धारावाहिक प्रसङ्ग र महात्म्यको 6 अध्याय प्रसङ्ग हामीले समापन गरेका छौँ। 341 अध्यायमा धारावाहिक स्वरूपबाट 339 अध्यायको प्रसङ्गलाई हामीले विराम दिएका छौँ। अब भने 2 अध्याय जसलाई सारांश पाठ भनिन्छ त्यो पाठ भने बाँकी छ, हामी यहाँलाई सुनाउँछौँ। त्योभन्दा अगाडि भने भागवतको समग्र चरित्रलाई श्रवण गरौँ। प्रसङ्ग छ श्रीमद् भागवत महापुराणको 81औं अध्याय 10औं स्कन्धको, जसको प्रसङ्गमा राजा पृथुको उपाख्यानको प्रसङ्ग व्याख्या गरिएको छ। सुखदेव स्वामीले राजा परीक्षितलाई प्रश्न बताउनुहुन्छ, राजन सुदामाको ऐश्वर्य प्राप्तिको प्रसङ्ग 81औं अध्यायको प्रसङ्ग हो। भगवान नारायणले सुदामालाई अत्यन्त ऐश्वर्य प्रदान गर्नुभयो, यानि कि हात्ती घोडा यति धेरै ऐश्वर्य प्रदान गर्नुभयो। सधैँ भगवान श्रीकृष्णका प्रिय भक्ति गर्दै सुदामाले आफ्नो जीवन बिताएको प्रसङ्ग 81औं अध्यायमा छ। 82औं अध्यायमा भने भगवान श्रीकृष्णलाई एक दिन गोपिनीको साह्रै याद आउँछ अनि बलरामलाई भन्नुहुन्छ, दाजु गोपिनीलाई भेटघाट नभएको धेरै भइसक्यो, जानुस् न गएर गोपिनीलाई पनि भेटघाट गर्नुहोस्। गोपिनीहरू कति प्रेम गरेर रुँदै बसेका होलान्, जानुस् भनेर पठाउनु भयो। त्यही बेचामा बलरामको र अनि कुन्ती माताको पनि भेट भयो। माता कुन्तीले भगवान कृष्णचन्द्र परमात्मालाई बडो प्रार्थना गर्दै अनि वन्दना गर्नुहुन्छ। यता वसुदेव र कुन्तीको पनि वार्तालाप हुन्छ। कुन्ती र वसुदेव गफगाफ गर्नुहुन्छ। अरे वसुदेवलाई तिनी कुन्तीले भन्नुहुन्छ, हे वसुदेव, हे भाइ, कति भाग्यमानी तिमी, विश्वनायक भगवान श्रीकृष्ण तिमीले सन्तानको स्वरूपमा प्राप्त गरेका छौ, अत्यन्त भाग्यमानी छौ तिमी भनेपछि अनि वसुदेवले भन्छन्, आम्म मस्मानसु यथा दैव क्रीडा नका नरान। हे दिदी, यो त सबै दैवको लीला हो, तर भगवान कृष्ण प्राप्त गर्न धेरै दुःख पीडा भोगेँ मैले, धेरै प्रार्थना गरेँ, त्यो कंसले दिएको दुःख अहिले पनि झलझलिहाल आउँछ दिदी भन्दै दिदी भाइको बिचमा गन्थन मन्थन भयो। कुन्ती माताले सम्झाउनु भयो वसुदेवलाई, आँखाभरि आँसु पारेर वसुदेव रोए अनि हेर बाबु, 5 पाण्डवलाई मलाई रक्षा गर्न पनि कृष्णको ठुलो भूमिका छैन, कृष्ण नभएको भए सायद हामी पनि हुन्थेन होला भन्दै बातचित गरे। अनि भगवान श्रीकृष्णले अब धर्म पनि गर्न जानुपर्छ, ल जाउँ भनेर चन्द्रग्रहण सूर्यग्रहण लागेको बेलामा नदीको तीरमा लिएर जानुभयो सारा रानीलाई। त्यहाँ द्रौपदी पनि भेट भयो। 5 पाण्डव उताबाट आएका थिए हस्तिनापुरबाट, यता द्वारकाबाट कृष्ण गएपछि भेटघाट भयो। अनि प्लस अब यहाँ केटा मान्छेको भन्दा केटी मान्छेको धेरै गफगाफ हुन्छ नि, गुनासो अनेक प्रकारका
सोध्न थालिवटी गर्न थालेछन्। त्यही गवाहको बेलामा के भने द्रौपदीले सोधे भने, हे वैद्रवच्युते भद्रे, हे जाम्बवती कौशले, हे सत्यभामे कालिनी शैवीरोहिणी लक्ष्मणी, हे वैद्रवच्युते, हे रुक्मिणी, हे जाम्बवी, हे सत्यभामा, तिमीहरू यत्तिका धेरै श्रीमती भगवानले कसरी ल्याउनु भयो, कसरी बिहा भयो तिमीहरूको भन न भनेपछि अनि रुक्मिणीले भन्छन्, चैद्याय माया पितु मुदकर्म कर्म केशु, मेरो त बाबुले अन्त्य विवाह गर्न दिएका थिए, मैले आफैले कृष्णलाई मन पराएको भनिन्। सत्यभामाले यो भामा सन्ना विहित बधु तप्दैन लित्ता भित्ता साप म मासुद मुज्ज हार, मेरो चाहिँ बाबुको कारणले गर्दा हो कृष्णसँग विवाह भएको, तर म खुसी छु भने। जाम्बावतीले मेरो बाबुले अर्पण गरेका भनिन्, तर कृष्णलाई अर्पण गरेका भनिन्। उनले के भनिन् भने, भगवान् रामलाई नै मैले अर्पण गरेका हुँ, राम भगवान् मैले प्राप्त गरेको छु भनेर उनले भगवान् रामलाई मैले सीतापतिम तृणवाहन्य मुनाव्य युद्धात् भनिन्, मैले सीतापति रामलाई प्राप्त गरेको छु, म खुसी छु भनेर जाम्बावतीले भनिन्। कालन्दीले तपश्चरन्ती मा गया सौपार्दसम्म गया, म त एउटा नदीको तीरमा तपस्या गरेर बसेको थिएँ, अर्जुन र कृष्ण घुम्न गएका रहेछन्, कृष्ण भए विवाह गर्छ नभए गर्दिनँ भनेकी थिएँ, म सूर्यको पत्नी पुत्री कालिन्दी भने मैले कृष्णसँग मन पराएँ, विवाह गरेँ भने। मित्रबिन्दाले स्वयंवरमा कृष्णले मेरो बाबुले प्रतिज्ञा गरेका थिए, जो व्यक्तिले एकैचोटि 7वटा हान्ने गुरु एकैचोटि बाँध्न सक्छ, एकचोटि जसले फुकाउन सक्छ, त्योसँग विवाह गरिदिन्छु मेरो छोरीको भन्नुभएको थियो। अरू कसैले सकेनन्। भगवान् कृष्णले 7वटा हान्ने गुरु एकैचोटि बाँधे, एकैचोटि फुकाए, कृष्णसँग मैले विवाह गरेँ भनिन्। सत्यभामाले म त भगवान्को फुपूको छोरी, मैले विवाह गरेँ भनिन्। भद्राले पनि त्यही भनिन्। लक्ष्मणले पनि युद्धको बिचमा भगवान्ले मस्तभेद गरेर मलाई जित्नु भएर ल्याउनु भएको हो भनेर सबैले आफ्नो कुरा विवाहको इतिहास बताए। अनि यसरी कृष्णका पत्नीले पनि सोधे, त्यसै भन्नुहोस् न त तपाईँ चाहिँ कसरी विवाह भयो त तपाईँको पनि भनेपछि उनले पनि भनिन्, मेरो बाबाले यस्तो प्रतिज्ञा गर्नुभएको थियो राजा द्रुपदले, तल पानीमा हेरेर माथि लिङ्गमाथिको माछाको पनि आँखामा जसले बाण हान्न सक्छ त्यसलाई विवाह गर्न दिने भन्नुभएको थियो। वीर अर्जुन गएर बाण हान्दाखेरि आखिरी विवाह भयो। तर मेरो 5वटै श्रीमान भए। मेरो अब आमाले पनि के ल्याएका छौँ आमा हेर्नुहोस् भनेर 5 पाण्डवले बाहिरबाट भने, भित्री आमा के पकाउँदै हो भने त जेलाई पनि बाँडेर लिगो भनेर आमाले भन्नुभयो। आमाको वचन पुरा गर्नको लागि 5वटै भए भने। अनि त्योभन्दा पूर्वजन्मको कथा अझ तपाईँले सुन्नु भएको छ। मेधावी ऋषिकी छोरी हुन्छन् द्रौपदी, अनि आफ्नो मेधावी ऋषिको श्रीमती बितिसकेका हुन्छन्, बाबा एक्लै हुन्छन्। केटा खोज्न भनेर जाँदाखेरि जब केटा कोही पाउँदैन, घरमा आउने बित्तिकै मेधावी ऋषिलाई ज्वरो आउँछ, मेधावी ऋषि भुतुक्कै मर्छन्। त्यसपछि कोही पनि नभएपछि एउटै सहारा हुन्छन्, भगवान् शिवजीको व्रत बस्छिन्, उनले तपस्या गर्छिन्। भगवान् शिवजी दर्शन दिन आउँदाखेरि हतारिएर मलाई पतिमदेही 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 पतिमृणे भनेर हतार श्रीमान पति दिनुहोस् पति दिनुहोस् पति दिनुहोस् भनेर 5चोटि भन्छन्। त्यही वरदान स्वरूप भगवान्ले शिवजीले दिएपछि रुन्छन्। यस्तो अचम्म भनेपछि अहिले हुँदैन, अर्को जन्ममा तिमी भगवान्का परम भक्त 5 वर्णका पत्नी बन्न पाउँछ भनेर वरदान दिएको भएर यस्तो भयो भनेर पूर्वजनको कथा पनि भन्छन्। यता वसुदेवले ठुलो यज्ञ गर्नुहुन्छ, ब्राह्मणलाई दान प्रदान गरेर पठाउनुहुन्छ। त्यहाँ मुनिहरू साधु सन्तहरूको ठुलो आगमन हुन्छ। अनि यहाँ यज्ञमा वसुदेवको अज्ञानलाई नारदले पुरा गर्छन्। अत्यन्त महत्त्वपूर्ण छ यो चाहिँ सुन्नुपर्ने कुरा। के भन्छन् भने वसुदेवले भगवान् कृष्णसँग म मरेर सँगै जान पाए हुन्थ्यो भनेर रुन थालेपछि नारदले भन्नुहुन्छ कृष्ण तपाईँको छोरा नै होइन। यहाँ नारदले धेरै ज्ञान दिनुभएको छ वसुदेवलाई। कृष्ण त तपाईँको छोरा नै होइन, किन भन्दा प्रणाद विश्व विविभई रूपगुढ मन्देव, त्यो कृष्णको नाम र रूप सबै झुटा छन्। नाम र रूप झुटा भएको हुनाले गर्दा तपाईँको छोरा कृष्ण नै होइन, कृष्ण त विश्व ब्रह्माण्ड नायक हो। यसकारण हे वसुदेव, तपाईँले छोरासँग जान पाउँछु भनेर त्यो जिद्दी नगर्नुहोस्। संसारमा तपाईँको छोरा मात्रै होइनन्, जान पाउनुहुन्न भनेर नारदले सम्झाउँछन्। बल्ल वसुदेवको चेत खुल्छ। अनि एक दिन माता देवकीलाई भगवान् श्रीकृष्णले सोध्नुहुन्छ, मा मैले धेरैलाई उपकार पनि गर्न सकेँ अथवा गरेँ, तर मेरी आमालाई केही चाहिएको छ भनेर कहिले पनि सोध्ने प्रयास गर्न सकिनँ, सोधिनँ। अब भन्नुहोस् मा, तपाईँलाई केही चाहिएको छ भने मलाई बताउनुहोस् भनेर जब यस्तो प्रकारले भगवान् श्रीकृष्णले बताएपछि अनि देवकीले के भन्छन् भने, राम राम प्रमेय आत्मन कृष्ण योगेश्वरेश्वर वेदाहम तम विश्वसिजा ईश्वरा राविद्धि पुरुषौ। कृष्ण, म तिमी जस्तो सन्तान पाएर म धेरै खुसी छु। मलाई अरू केही पनि माग्नु छैन, मलाई केही पनि चाहिएको छैन। तर एउटा कुरा कृष्ण, आमाको लागि सन्तान सबै बराबर हुँदा रहेछन्। जति धेरै सन्तान भए पनि आमालाई माया कम हुँदैन। मैले एउटा कुरा सुनेको थिएँ, आनी नेथ्यु पितृस्थानात् गुरवे गुरुदक्षिणा।
तिमीले एकचोटि पढेर आउँदाखेरि गुरुलाई मरिसकेको पितृ स्थान भनेको पितृलोक भइसकेको छोरा पनि मरेको छोरा ल्याएर दिएको थियो अरे। मैले त्यो सुनेको थिएँ, हो कि होइन थाहा छैन। यदि तिमी मलाई साँच्ची केही दिन्छौ भने तथामे कुरुतम कामम युवाम योगेश्वरेश्वरौ भोजराज हतात् पुत्रान कामय दुष्टमारी था। भोजराज हतान यानि कि त्यो कंसले मारिदिएको मेरा छोराहरू यतिखेर त ठुला पनि भइसक्थे होला, नमारिदिएको भए ती छोराको मलाई धेरै याद आएको छ। यदि मिल्छ भने मेरा मरेका छोरालाई तिम्रो दाइहरूलाई ल्याइदेऊ न कृष्ण भनेर प्रार्थना गरिन्। माता देवकीले आमालाई हुन्छ आमा म ल्याउँछु भन्दै राजा बलिको लोकमा जानुभयो। अनि बलिले भगवान् कृष्ण आएर राख्लान् लिन आउला भनेर राखिरहेका थिए। बलिले प्रार्थना गरे नमो नन्ताय विरते नमः कृष्णाय वेदेशे साङ्ख्य योग वितानाय ब्रह्मणे परमात्मने। हे परमात्मा हे भगवान्, हे साङ्ख्यको स्वरूप हे कृष्ण, हे अनन्त स्वरूप भगवान्, हजुरलाई मेरो प्रणाम छ भन्दै बलिले प्रार्थना गरे। अनि मरिसकेका छोरा बलि राखिदिएका थिए। भगवान्ले छवटै दाजुलाई चियाएर ल्याइदिएपछि देवकी साह्रै प्रसन्न भइन्, अत्यन्त खुसी भइन् मरेका छोरालाई देख्न पाउँदाखेरि। अब यता 86औं अध्यायमा गएर भगवान् श्रीकृष्ण परमात्माको लीला अन्तर्गत 5 पाण्डवले द्रौपदीको कोठाभित्र बस्ने गफगाफ गर्नको लागि एउटा दिन छुट्याएका थिए। 5 दिनको 5 दिन। एक दिन भने कुरा के भयो भने युधिष्ठिर बिच बसिराखेका थिए। अनि नियम के बनाएको थियो भने यदि एउटा भाइ भित्र बसिरहेको बेलामा अर्को भाइ गयो भने त्यो भाइले 1 वर्ष जोगी हुनुपर्ने भनेर नियम बनाएका थिए। त्यो भएर कोही पनि जाँदैन थिए। अब महाभारतमा भने बाहिर चप्पल राखेको कुकुरले लिएर गएको भन्ने कथा पनि छ, त्यो उपकथाहरू छुट्टै छन्, यहाँ भागवत त छैन त्यो प्रसङ्ग केही पनि। अनि त्यही राज्यमा जब युधिष्ठिर भित्र बस्दै हुनुहुन्थ्यो त्यही बेलामा बाहिरबाट एकजना ब्राह्मणले मेरो गाईलाई अरूले मार्न लाग्यो, मेरो गाईलाई बचाइदिनुहोस् हे महाराज युधिष्ठिर भन्दै कराए। अब बाहिर अर्जुन थिए, अर्जुनलाई दुःख पर्यो, गाईको प्राण नबचाउन पनि भएन। अब धनु चाहिँ फेरि द्रौपदी भएकै कोठामा राखेका थिए धनुबाणहरू, धनुबाणबाट गाईलाई बचाउनु पनि सकिँदैन। अब धनुले नै भित्र जाउँ भने 1 वर्ष जोगी हुनुपर्छ, नजाउँ भने गाई मारिन्छ, गाई मार्दाखेरि झन् महापाप लाग्छ। विचार गरेँ बरु 1 वर्ष जोगी नै हुन्छु तर म धनु लिएर गाईलाई बचाउँछु भनेर युधिष्ठिर भित्र बसिरहेको बेलामा गएर धनु लिन गए, गाईलाई ल्याएर बचाए। त्यो कर्मले गर्दा 1 वर्ष जोगी हुनु पर्यो। जोगी भएपछि भगवान् कृष्णले भने जोगी भएर जता गए पनि बस्नु, घरमा पनि बस्नु नहुने हो त, आऊ न त द्वारका नजिक आऊ भने द्वारका नजिकै गए। अनि खानपानको व्यवस्था भने भाउजू रेवतीले मिलाइन्। रेवतीले खाना मिठो मिठो पकाएर पुर्याउन जान्थिन्। कृष्णकी एउटी बहिनी थिइन् जसको नाम थियो सुभद्रा। अनि भाउजूले खाना पुर्याउन जान्थे, एकदम मिठो मिठो खाना मिठो मिठो बनाएर पुर्याउन जाने। त्यही बेलामा जाँदै रहेछन् सुभद्रा पनि। जब सुभद्रा सँगै जाँदाखेरि खाँदाखेरि मेरो विचारमा त्यतिखेर चम्चाको आविष्कार पनि भएको थियो होला, निहुरेर खाँदा त यसो तलतिर हेरेर खान्थे। चम्चाले खाँदाखेरि यसो खाँदाखेरि सुभद्राको र अर्जुनको आई कन्ट्याक्ट भयो। आँखा आँखैबाट उसले उसलाई मन पराउँछु भने, उसले उसलाई मन पराउँछु भने। अब 1 दिन 2 दिन जाँदा देख्दा मन पऱ्यो होला नि त, होइन? 1 वर्षको अन्तरालमा अनि आँखा आँखैले अर्जुनले के भने भोलि 1 वर्ष सकेपछि म तिमीलाई बिहा गर्छु भने सुभद्राले पनि इट्स ओके भनेर प्रपोजलाई एक्सेप्ट गरिन्। अब समय बढ्दै बढ्दै गयो। भगवान् कृष्णलाई यसो अर्जुनले जानकारी गराए, कृष्णले अनुमोदन दिएपछि 1 वर्ष सकिएको भोलिपल्ट अर्जुनले रथ तारेर लिएर हिँडे सुभद्राले। बलरामले देखे हे कृष्ण त्यहाँ हेर त माथि, के भयो दाजु के भयो भने हेर त त्यो पापीलाई 1 वर्षसम्म पाल्यौँ हामीले, त्यसले बहिनीलाई उडाएर लिएर गए, मारिदिनु पर्यो त्यसलाई भनेर बलराम त रथ उडाएर मार्न जानुभयो हलो बोकेर। त्यतिखेर सुभद्राले के भनिन् भने हे अर्जुन तिमीलाई रथ चलाउनै आउँदो रहेछ, पर्ख तिमी पछाडि बस म अगाडि रथ चलाउँछु भनेर सुभद्राले रथ चलाउन थाल्ने। अर्जुन पछाडि बसे। त्यतिखेर कृष्णले भन्नुभयो ए दाजु हेर्नुहोस् त फेरि रथमा रथ कसले चलाएछ? हाम्रो बहिनीले। अनि हाम्रो बहिनीले अर्जुनलाई अपहरण गरे हुन्छ कि अर्जुनले बहिनीलाई अपहरण गरे हुन्छ? हेर्नुहोस् बरु हाम्रो बहिनी कति शक्तिशाली, अर्जुन जस्तो वीरलाई अपहरण गर्न सक्ने, छोडिदिनुहोस्, हाम्रो बहिनीको गल्ती हो भनेर छोडिदिए। आखिर उता विवाह भयो भगवान् कृष्णको आदेशमा। अब अर्जुनको र तिनी सुभद्राको धुमधामसँग विवाह प्रसङ्ग भयो। अनि यता अर्जुन एक दिन धनुषबाण बोकेर आफ्नो दरबारतिर घुम्दै थिए। एउटा श्रुतदेव नाम गरेको ब्राह्मणको छोरा मर्दै राजाको ढोकामा लास पुर्याउन ल्याउँदा रहेछन्। एक दिन अर्जुनले के भने लास पुर्याउनु पर्दैन, म तपाईँको छोरालाई बचाइदिन्छु, तर तपाईँको छोरा श्रीमती प्रसव पीडाले छटपटीको बेलामा मलाई बोलाउनु भनेर प्रार्थना गरे। नभन्दै अर्जुनलाई खबर गरियो, तर अर्जुनले बाणको सिसाको घर बनाए, बच्चाको लासै गायब भयो।
त्यस्तो भएपछि अर्जुनले प्रतिज्ञा गरेका थिए, यदि मैले छोरा बचाउन सकिनँ भने तपाईँको घरमा आगो खली लाएर मर्छु भनेका थिए। अर्जुनले विश्व ब्रह्माण्ड खोजे सके जति सकेर आगोको खलियोमा लाएर डल्न ठिक परेको थिए। कृष्ण टुप्लुक आइदिए। कृष्णले भन्नुभयो, अर्जुन मूर्ख, चाँडै बोल्छौ दुःखमा आउँछौ, चाँडै नबोल्नु कहिले पनि दुःखमा आउँछौ। किन वचन दिएको त्यस्तो? ल्याउन सक्छु जसरी पनि ल्याएँ भने मर्छु किन भनेको? ल्याउने प्रयास गर्छु भन्नु पर्थ्यो। ल हिँड बाहुनको छोरो खोज्न जाउँ भन्दै भगवान् कृष्णले यो विश्व ब्रह्माण्डभन्दा पछाडि लोकमा जानुभयो, अत्यन्त अन्धकार स्वरूपमा जानुभयो। अनि सुदर्शन चक्रले अगाडि बाटो देखाउँदै देखाउँदै जान्थ्यो। भगवान् अर्जुन र कृष्ण र अर्जुन पछाडि पछाडि जाँदै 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 गए। ठ्याक्कै पुगे गोलोक धाम नजिकै पुगेपछि गोलोकमा बस्ने राधा कृष्णले भन्नुभयो, हे कृष्ण, तिम्रो पालो सकियो, अब हिँड, आऊ हाम्रो लोकमा आऊ भनेको कुरा अर्जुनलाई पनि भगवान्ले सुनाइदिनु भयो। त्यहाँबाट अर्जुन र कृष्ण फर्किए, मरेका ब्राह्मणका छोरालाई पनि ल्याइदिए। यानि कि त्यो गोलोक धाममा जानु पर्थ्यो, त्यहाँ भगवान्ले बोलाउनु भएको भएर अर्जुन भेट्न जानुभएको थियो। अब यहाँ तपाईँहरू अलिकति शङ्का मान्नुहुन्छ होला, यो कुरालाई म क्लियर गरिदिइहाल्छु। एकादश स्कन्धमा पनि काम लाग्छ है यो कुरा, ध्यान दिनु होला। विष्णु र महाविष्णुमा अलिकति फरक छ। गोलोक धाममा बस्नेवाला कृष्ण र यहाँ लीला गर्न आउने कृष्णमा फरक छ, बुझ्नुहोस् है। गोलोक धाममा बस्नेवाला कृष्ण, राधा कृष्ण भनौँ, अथवा वैष्णवहरूले साकेत धाममा बस्ने महाविष्णु र लक्ष्मीको स्वरूप भनौँ, कुरा एउटै हो। अथवा शैवहरूले कैलाश धाममा बस्ने भगवान् शिवजी र माता पार्वती भनौँ, अथवा सती र शिवजी भनौँ, कुरा जुन शक्तिलाई मनपर्छ कुरा एउटै हो, बुझ्नु है। गोलोक धाममा बस्नेवाला राधा कृष्णलाई संसारको सृष्टिको मन लागिसकेपछि राधा कृष्ण आफै नै विपरीत भएर आफै कृष्णको स्वरूपमा आउनु भएको छ, राधा आफै राधाको स्वरूपमा आउनु भएको छ, बुझ्नु है। त्यो कारणले गर्दा राधा चाहिँ कृष्ण अवतारमा चरित्रमा वृन्दावनमा बस्नु भएको छ र राधासँग विवाहको खाइ पनि कथा आउँदैन, हेर्नुहोस् है। पछि कृष्णले बजाइरहेको बाँसुरी पनि त्यहाँ राधालाई छोडेर आउनुभएको थियो र पछि मथुरा आइसकेपछि बाँसुरीको काहीँ पनि कुरा आउँदैन। त्यो बाँसुरी पनि राधालाई जिम्मा लाएर भगवान् आउनुभएको थियो। राधाको यता मथुरामा लीला गर्ने काम थिएन। वृन्दावनमा जुन गोपिनी बनेका थिए ऋषिमुनिहरू करोडौँ वर्षको तपस्याबाट, त्यो रासलीला रसको लागि नै माता राधाको महत्त्वपूर्ण आवश्यकता थियो। राधा बिना कृष्णको चरित्र नहुने कारणले गर्दा राधा त्यहाँ जानुभयो भने यता मथुरामा कृष्णले सबै कुरा लीला सकिसकेपछि अब गोलोक धाम जाने बेलामा चाहिँ राधा कृष्णसँगै जानुहुन्छ, बुझ्नुभयो। उदाहरणको लागि हामी घरमा बसेका हुन्छौँ, हामीले खेतमा गएर तल्लो बारीमा गएर साग रोप्नको लागि कोही मान्छेलाई पठाउनुको लागि चाहिँ श्रीमान श्रीमती दुइटै त्यहाँ जानु भनेर भन्यौँ। फरक के छ भने हामीले चाहिँ कसै मान्छेलाई पठाउनुपर्छ, बुझ्नुहुन्छ है, पठाउनुपर्छ। तर राधा र कृष्णमा चाहिँ त्यस्तो शक्ति के हुन्छ भने आफै सक्कली रूप चाहिँ घरमा बस्न मिल्छ, नक्कली रूप त्यहाँ गएर काम गर्न मिल्छ। क्लियर भयो? त्यो हामीमा शक्ति छैन। हामी चाहिँ घरमा गए घर मात्रै, वहाँ गए वहाँ मात्रै हुन्छौँ। तर भगवान् चाहिँ आफै एकबाट हजारौँ बन्न पनि सक्ने, हजारौँबाट एक बन्न पनि सक्ने। त्यसलाई चाहिँ शास्त्रको भाषामा भगवान्लाई तीनवटा शक्ति हुन्छ, लेखे पनि काम लाग्छ। कर्तुम, अकर्तुम र अन्यथा कर्तुम, यो तीनवटा शक्ति भगवान्मा हुन्छ। कर्तुम, अकर्तुम र अन्यथा कर्तुम, नगर्ने पनि गर्न सक्ने, गर्ने पनि नहुने बनाइदिने, नहुने पनि हुने बनाइदिने, यो तीनवटा शक्ति भगवान्मा हुन्छ। यो तीनवटा कर्तुम, अकर्तुम र अन्यथा कर्तुम भन्छ त्यसलाई संस्कृतको भाषामा। यस्तो स्वरूप भएको भगवान् क्लियर हुनुभयो नि। यता लीला गर्न आउने कृष्ण चाहिँ उता कृष्णको छाया स्वरूप मात्रै हुन्, यानि कि पूर्णांश अवतार हुन्। त्यही कृष्ण होइन, त्यही इटरनल ईश्वर होइन। त्यो ईश्वर नभएको भएर ऊ रोयो, ऊ हाँस्यो, उसले अरूको जुठो खायो, गाई गोठालो गयो। त्यो ईश्वरता के छ? असङ्ग छ, केहीमा पनि बस्दैन, केहीमा पनि टच हुँदैन। असङ्ग भनेको बुझ्नुहुन्छ? एट्याचमेन्ट नहुनु, बाहिर छुट्टिनु। जस्तै हाम्रो शरीरमा आत्मतत्त्व असङ्ग छ। हामीलाई हेर्न चाहिँ आत्मतत्त्वले जियाएको भन्ने भान हुन्छ, तर हाम्रो शरीरमा आत्मतत्त्व के छ? असङ्ग छ, टाँसिएको छैन, जोडिएको छैन, बुझ्नुहुन्छ नि। जसरी रेडियोको सेटमा रेडियो नेपालबाट आएको तरङ्ग एफएम बज्छ भनेर त्यो भित्र खोलेर फुटाएर टङ हेऱ्यो भने प्लास्टिकका टङ्ग्रा टुङ्ग्री भन्दा केही देखिँदैन, हो कि न? तर जोड्यो, मिलाएर जोड्यो भने बज्छ, तर बजाएको कुरो खोल्दाखेरि देखिँदैन। त्यही भएर त्यो तरङ्ग के भयो? असङ्ग भयो, बुझ्नुहुन्छ? तरङ्ग बिना रेडियो बज्दैन, आत्मा बिना शरीर चल्दैन,
तर सरीभित्र बाहिर हेऱ्यो भने पनि सरीका कुनै पनि नाम छैन।